नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बाँकेको खजुरा गाउँपालिकाको प्राथमिकतामा शिक्षा, बजेट पुग्दा गाउँका विद्यालयले दिन थाले गुणस्तरीय दीक्षा। गाउँलाई शैक्षिक हब बनाउने गाउँपालिकाको इच्छा। कोरोनाको खोप आएसँगै बैतडीका गाउँमा अपनाउनै छोडियो स्वास्थ्य सतर्कता। सर्वसाधारणले खोप पाउनु अगावै संक्रमण फैलने चिन्ता। जनप्रतिनिधि निष्पेक्री भन्छन् महामारी नियन्त्रण भइसक्यो। छथर गाउँपालिकाको शुक्रबारे ओख्रे सडक धम्माधम कालोपत्रे। पहाडमा उत्पादित कृषि बाली तराईको बजार पुग्ने आश। विकसित राजनीतिक घटनाक्रमले काम भनी रोकिने खतरा। राष्ट्रिय प्रसारण लाइनमा विद्युत प्रदान गर्ने दार्चुलामै छैन बत्ती। गाउँ अन्धकार भएपछि स्थानीय आन्दोलित। छिट्टै आयोजना निर्माण सकेर बिजुली दिने प्राधिकरणको आश्वासन। र गुल्मीमा गरिबी पहिचान अभियान सुरु। गणक तथा सुपरिवेक्षक गरिबको गणना गर्न गाउँ गाउँमा तथ्याङ्क संकलनपछि वर्गीकरण गरेर कार्ड वितरण हुने। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने? कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता। पालिका खबर अब विस्तारमा। देश संघीयतामा जानु अघि सरकारले शिक्षाको बजेट जिल्ला शिक्षा कार्यालय मार्फत वितरण गर्ने गर्दथ्यो। तत्कालीन अवस्थामा पहुँच हुनेले बजेट पाउँथे भने पहुँच नहुने विद्यालयले पाउँदैनथे। भवन निर्माणदेखि शौचालय निर्माण होस् वा बजेट दरबन्दी ल्याउँदा होस्, जिल्लामा पहुँच हुनेहरूकै बोलवाला हुन्थ्यो। तर अवस्था अहिले फेरिएको छ। आधारभूत तहसम्मको शिक्षाको जिम्मा नेपाल सरकारले स्थानीय सरकारलाई दिएपछि यहाँका ससाना विद्यालयहरूको भौतिक विकास सँगसँगै शैक्षिक गुणस्तर समेत उकासिन थालेको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमिल सिन्हाको एक रिपोर्ट। स्थानीय सरकार बनेको झण्डै 4 वर्ष हुन लाग्यो। त्यसमा शिक्षा क्षेत्रमा स्थानीय सरकारले अलिक बढी प्राथमिकता दिँदा शिक्षामा सुधार हुने अपेक्षा बढ्दै गएको छ। शिक्षाको जिम्मा नै स्थानीय सरकारले पाएसँगै अहिले जनप्रतिनिधि आफै आएर अनुगमन गर्छन् र हरेक विद्यालयलाई आवश्यकता अनुसारको बजेट विनियोजन गर्छन्।
यसले गर्दा पहुँचका आधारमा भन्दा पनि आवश्यकताका आधारमा विद्यालयहरूले बजेट पाउने गरेका छन्। यस्तै अनुभव बाँकीको शिक्षा क्षेत्रमा आफ्नो जीवनको 29 वर्ष बिताएका धनबहादुर बिसीको छ। स्थानीय सरकार आइसकेपछि पहिलाको जस्तो केन्द्रको मुख ताक्नुपर्ने अवस्था नरहेको उनको बुझाइ छ। सङ्घीय सरकार अथवा केन्द्रीय सरकारबाट आउने बजेट जो जिल्ला शिक्षा कार्यालयमा पहुँच हुनेहरूले मात्रै पाउने गर्थे। त्यति बेला भवन ल्याउँदा अथवा कुनै पनि शौचालय ल्याउँदा या कुनै पनि बजेट दरबन्दी ल्याउँदा जिल्लामा पहुँच हुने या माथिल्लो निकायमा पहुँच हुनेहरूको मात्रै बोलबाला थियो। अहिले स्थानीय सरकार आइसकेपछि हामीलाई एकदमै सजिलो के भएको छ भने आधारभूत तहसम्मको शिक्षा स्थानीय तहलाई जिम्मा दिएको नेपाल सरकारले भएपछि अहिले हामीले हाम्रो गाउँपालिका या स्थानीय तहसम्म, वडासम्म या गाउँपालिकासम्म त्यहाँ आएको बजेटले हाम्रा विद्यालयलाई सहजीकरण गर्ने क्रममा अनुगमन टोली आउनुहुन्छ। उहाँहरूले निष्पक्ष रूपमा विद्यार्थीको आधारमा विद्यालयको भौतिक संरचना अथवा शैक्षिक दरबन्दी व्यवस्थापन गर्नुपर्ने कुरालाई नजिकबाट निहालेर हेर्नु भएको छ। खजुरा गाउँपालिका शिक्षा क्षेत्रमा सबैभन्दा बढी लगानी गर्ने गाउँपालिका हो। यहाँ सामुदायिक विद्यालय, संस्थागत विद्यालय र मदरसा गरी विभिन्न खालका विद्यालयहरू छन्। खजुरा गाउँपालिकाले शिक्षाका लागि मात्रै 2,24,12,000 रुपियाँ बजेट विनियोजन गरेको छ। यस सँगसँगै सशर्त बजेट र केन्द्र सरकारबाट प्राप्त हुने बजेट पनि पालिकाले लगानी गरिरहेको छ। खजुरा गाउँपालिकाले हरेक वर्ष एक नम्बरमा नै प्राथमिकतामै राखेर छुट्याउने गरेको छ भने यस वर्ष पनि हामीले झन्डै 2,24,12,000 रुपियाँ चाहिँ छुट्याएका छौँ र सोही अनुसार चाहिँ अहिले हामी कार्यक्रम गरिरहेका छौँ। शिक्षाको क्षेत्रमा हाम्रो केन्द्रबाट आउने बजेट छ होइन, सशर्तका बजेटहरू छन्। त्यो सबै गरेर थुप्रो बजेट चाहिँ हामीले खजुरा गाउँपालिकामा चाहिँ लगानी गरिरहेको कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। खजुरा गाउँपालिका पछिल्लो समय शैक्षिक हबका रूपमा उदाउँदै गएको गाउँपालिका हो। यसर्थ यस पालिकाका जनप्रतिनिधि लगायत सरोकारवालाले कुन क्षेत्रमा लगानीलाई प्राथमिकता दिने भन्ने कुरा मनन गर्नुपर्ने देखिन थालेको छ। ठिक 1 वर्ष अघि नेपालमा कोरोना भाइरसबाट संक्रमित हुने व्यक्ति फाट्न देखिन थालेका थिए। 1 वर्षको अन्तरालमा 2000 बढीले महामारीका कारण ज्यान समेत गुमाए भने झण्डै 3 लाख संक्रमित भइसकेका छन्। छिमेकी देश चीनको वुहानबाट भित्रिएको भाइरसलाई रोक्न अहिले अर्को छिमेकी मुलुक भारतले पठाएको कोरोना विरुद्धको खोप लगाउने क्रम सुरु भएको छ। तर नागरिक स्तरमा भने कोरोना खोपको आगमनसँगै संक्रमणको त्रास हराएको छ, जसले जनस्तरमा खोप वितरण हुनु अगावै अर्को भयावह रूप लिने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीमा मात्रै कोरोना भाइरसको संक्रमण हुनेको संख्या अहिले 650 पुगेको छ। तर जिल्ला स्थित स्थानीय सरकारका साथै सरकारवालाले कोरोना नियन्त्रणमा चासो देखाउन छाडेका छन्। भाइरसको प्रकोप नेपालमा आउँदा निकै कसिएको पालिका पनि अहिले मौन देखिन्छ। महामारीको भयले झण्डै 2 महिनासम्म सीमा स्थित भारतीय बजार झुलाघाटमा नै रोकिएका थिए भारतबाट आउने नेपाली। क्वारेन्टिन बनाइयो, संक्रमण फैलन रोक्ने भन्दै कति बजेट हालियो। सरकारले लकडाउन गर्दा महामारी रोक्न निकै काम गरेका पालिकाहरू अहिले भने केही नगरी बसिरहेका छन्। उता नागरिक पनि सेनिटाइजर, मास्क प्रयोग गरेर महामारीबाट जोगिन लाखौं प्रयत्न गरिरहेका भए पनि अहिले बेवास्ता गरिरहेको प्रश्न देखिन्छ। नागरिक नै महामारीबाट जोगिन छोडेको देखिन्छ। कोरोना नियन्त्रणमा पहिले चाहिँ राम्रै व्यवस्था क्वारेन्टाइनमा राखेका थियो मान्छेहरूलाई र उनीहरूको राम्रो हेरचाह गरेकै थियो। तिनीहरूलाई जे सुविधा दिनुपर्ने हो दिएकै थियो। पछि बजेटको अभाव भएको कारणले हो कि केले हो, फेरि सबैलाई चाहिँ वडाले व्यवस्था गर्छ भनेर वडामा सारियो र वडाले नै गरोस् भन्ने भावनाबाट नगरपालिका पन्छी जस्तो देखियो। बजार भिडभाड उत्तिकै छ। महामारी अहिले पनि उत्तिकै भए पनि जनप्रतिनिधि हात बाँधेर बसिरहेका छन्। उता महामारी नियन्त्रण गर्ने प्रयास किन नगरेको भन्ने प्रश्न गर्दा महामारी नियन्त्रण राम्रोसँग गरिएको दाबी नगरपालिकाको छ। र वैधानिक रूपमा चाहिँ नाका खोलिसकेपछि आएका नागरिकहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर हेल्प डेस्क राख्ने, चेक जाँच गर्ने, क्वारेन्टाइन व्यवस्थापन गर्ने, तिनीहरूको चेक जाँच गर्नका निमित्त ल्याबमा रिपोर्ट पठाउने, यी यावत कुराहरूमा हामी बडो चाहिँ यो जननिर्वाचित प्रतिनिधि र जनस्वास्थ्यसँग सम्बन्धित कर्मचारीहरूको संलग्नतामा हामीले यो कार्यक्रम गऱ्यौँ। यो लामो समयसम्म चल्यो।
कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि भन्दै सुरुमा देखाएको सतर्कता अहिले निष्क्रिय भएको छ। राजनीतिक कार्यक्रम हुँदै आएका छन्, भिडभाड हुन्छ, तर प्रशासन पनि महामारी फैलिने खतरा थाहा हुँदै पनि केही गर्न सकेको देखिँदैन। र लकडाउन खुलिसकेपछि हामीले आफ्ना गतिविधि क्रियाकलापहरू गर्ने, तर सुरक्षा मापदण्ड र स्वास्थ्य मापदण्डको पूर्ण रूपले अनुसरण गर्ने गरी पालना गर्ने गरी हामीले गर्नुपर्दछ। र जुन लकडाउनको अहिले आम मान्छेहरूले लकडाउनको अवस्थाको जस्तो सबै कुराहरू चाहिँ बन्द गर्ने अवस्था भएको नदेखेको मात्र हो। र कोरोना सङ्क्रमण नियन्त्रण गर्नको लागि, कोरोना सङ्क्रमण चाहिँ फैलिन नदिनको लागि जिल्लामा हामीले गर्नुपर्ने समन्वयात्मक सहजीकरणको काम चाहिँ अहिले पनि गरिरहेका छौँ। बुधबारबाट कोरोना विरुद्धको खोप वितरण सुरु भएको छ, तर सुरुमा फ्रन्टलाइनमा काम गर्नलाई दिने हुँदा अझै पनि महामारीको त्रास घटेको छैन र खोप लगाएपछि पनि सङ्क्रमित नहुने भन्ने कुनै पुष्टि नभएको हुँदा आफ्नो स्वास्थ्य सतर्कता आफैले अपनाउन आवश्यक छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको पालिकामा समाधान गर्नुपर्ने समस्या के हुन् भनेर ताप्लेजुङ, रामेछाप र डडेलधुरावासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। पालिकामा अब समस्या त धेरै छन् हैन। समस्या समाधान तत्काल नगरी नहुने त अब कोभिडको खोप तत्काल ल्याउनु पर्ने एउटा भयो र विकास योजनाहरूमा अलि तीव्रता दिएर विकास योजना सम्पन्न गर्नुपर्ने। अब पहिलो प्राथमिकता भनेको बाटो हो। बाटोको पनि तपाईँको पुल होइन, तामराङ र फाकुमा जोड्ने एउटा पुल र साँगु र फाकुमा जोड्ने यी तीनटा पुल अपरिहार्य छन्, किनभने गाउँपालिकामा जानेदेखि लिएर यावत कामहरू त्यहाँका तमाम जनसमुदायलाई प्रत्यक्ष त्यसले चाहिँ प्रभाव पार्ने खालका ती पुलहरू छन्। अनि विद्यालयहरूमा पनि भौतिक पूर्वाधारहरूको अलिक कमी भएको हुनाले त्यहाँनिर पनि भौतिक पूर्वाधारहरू पनि केही आवश्यक देखिन्छ। शिक्षा क्षेत्रमा अत्यन्त परिवर्तन गर्नुपर्ने छ। आधुनिक शिक्षा, स्वास्थ्यमा आमूल परिवर्तन ल्याउनुपर्ने छ। गाउँपालिकामा अहिलेसम्म धुले सडक छ, यसलाई पिच गर्नुपर्ने छ। त्यस पछाडि कृषि क्षेत्रमा ठुलो एमाउन्टमा बजेट छुट्टिएको छ। यो पाउनुपर्ने वास्तविक किसानले पाएका छैनन्। बजार व्यवस्थापनको समस्या रहेको देखिन्छ। त्यहाँभन्दा पछि स्वास्थ्य क्षेत्रमा पनि अत्यन्तै चुनौती देखिन्छ। अहिले यातायातको विषयमा पनि समस्या छ। विशेष गरी खानेपानीको क्षेत्रमा त गर्नुपर्ने निकै कामहरू बाँकी छन्। मन्थली नगरपालिकाभित्र पूर्ण विद्यालयहरू क्षति भइरहेको छ। पूर्ण क्षति भूकम्पले गर्दा र प्रावि आधारभूत विद्यालयहरू तर्फ मन्थली नगरपालिकाले कुनै विद्यालयहरूलाई सहयोग अथवा निर्माण गरिदिए हुने थियो। र साथै प्रत्येक वडामा चाहिँ बाटोहरू गइरहेको छ, सडक गएको छ, तर ती सडकलाई पूर्ण सोलिङ अथवा नालाको व्यवस्था गरिदिए धेरै राम्रो। अब स्थानीय सरकारले सबभन्दा पहिला चाहिँ युवाहरूका लागि रोजगारीमूलक कार्यक्रमहरू ल्याइदिनु पर्यो। अहिले थुप्रै युवाहरू बेरोजगार भएर बसेको अवस्था छ। अनि विभिन्न देशहरूबाट फर्केर पनि अहिले गाउँघरमा बेरोजगारी अवस्थामा छन्। त्यसै गरी सडकको अवस्था हेर्दाखेरि थुप्रै पालिकाहरूको बाटोघाटोको अवस्था हेर्दाखेरि खाल्टा खुल्टी, त्यो सडकलाई पनि मर्मत गरिदिनु पर्यो। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि धेरै मान्छेहरू चाहिँ अहिले स्वास्थ्यको पहुँचबाट बाहिर छन्। स्थानीय सरकारले अब ग्रामीण भेगमा विकास निर्माणका कामहरू मेन गरी त अब कृषि क्षेत्रलाई प्राथमिकता दिएर त्यसै गरेर अनि अब विकास निर्माणका सँगसँगै त्यहाँको पारदर्शी तरिकाले कुन ठाउँमा कस्तो समस्या छ भन्ने हिसाबले वस्तुगत मूल्याङ्कन गरेर पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। बाँकेको खजुरा गाउँपालिकाको प्राथमिकतामा शिक्षा, बजेट पुग्दा गाउँका विद्यालयले दिन थाले गुणस्तरीय शिक्षा। गाउँलाई शैक्षिक हब बनाउने गाउँपालिकाको इच्छा। कोरोनाको खोप आएसँगै बैतडीका गाउँमा अपनाउनै छोडियो स्वास्थ्य सतर्कता। सर्वसाधारणले खोप पाउनु अगावै संक्रमण फैलने चिन्ता। जनप्रतिनिधि निष्पेक्री भन्छन् महामारी नियन्त्रण भइसक्यो। छथर गाउँपालिकाको शुक्रबारै ओख्रे सडक धम्माधम कालोपत्रे।
पहाडमा उत्पादित कृषि बाली तराईको बजार पुग्ने आश। विकसित राजनीतिक घटनाक्रमले काम भनी रोकिने खतरा। राष्ट्रिय प्रसारण लाइनमा विद्युत प्रदान गर्ने दार्चुलामै छैन बत्ती। गाउँ अन्धकार भएपछि स्थानीय आन्दोलित। छिट्टै आयोजना निर्माण सकेर बिजुली दिने प्राधिकरणको आश्वासन। र गुल्मीमा गरिबी पहिचान अभियान सुरु। गणक तथा सुपरिवेक्षक गरिबको गणना गर्न गाउँ गाउँमा तथ्याङ्क सङ्कलनपछि वर्गीकरण गरेर कार्ड वितरण हुने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। तेह्रथुमको छथर गाउँपालिकाको केन्द्र जोड्ने सदुवा शुक्रबारे ओख्रे सडक खण्डमा ट्र्याक खोलेको 3 दशक बित्यो, तर बल्ल कालोपत्रेको काम सुरु भएको छ। लामो समयपछि सडक कालोपत्रे हुने भएसँगै स्थानीयमा खुसी छाएको छ, तर पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमका कारण निर्माणमा बाधा पुग्ने वा निर्माण कम्पनीले बीचमै छोड्ने हो कि भन्ने प्रश्न उब्जिएको छ। यद्यपि काम समयमा सक्ने गरी निर्माण कम्पनी लागि परेको छ। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। पूर्वी पहाडी जिल्ला तेह्रथुम सङ्खुवासभा भोजपुर जोड्ने एकमात्र कोशी राजमार्गसँगै जोडिएको सडक खण्ड कोरोनाका कारण रोकिएको थियो, तर लामो प्रयासपछि बल्ल काम सुरु भएको छ। तर राजनीतिक घटनाक्रमले पुनः काम प्रभावित हुने हो कि भन्ने चिन्ता पनि कायमै छ। प्रतिनिधि सभा विघटनसँगै स्थानीय स्तरमा विकास निर्माणमा प्रत्यक्ष असर गर्न सक्ने स्थानीय बताउँछन्। अहिले बोल्न नसके पनि पक्कै पनि आफ्नो आफ्नो ध्रुवमा लागेका छन् र उनीहरूले विकासका काममा छिर्के हान्ने काम निरन्तर गरिरहन्छन् भन्ने नै देखिन्छ। त्यसैले यो प्रतिनिधि सभा विघटनबाट चाहिँ प्रत्यक्ष असरै पर्छ भन्छु म स्थानीय तहको विकासका लागि। कुल 70 करोड लागतमा यो सडक कालोपत्रे भइरहेको छ। अहिले सडकको कटिङ, ग्याबिङ, नाली निर्माण लगायतका काम जारी छ। हिउँदको बुङबुङ उड्ने धुलो, वर्षाको ग्याजग्याजे हिलोमा नागरिकलाई शास्ति त छ नै, सडक खण्डमा 8 महिना मात्रै सवारी साधन चल्ने गरेका छन्। कालोपत्रेको काम समयमै सके यातायातको साधन सहज र समयमै पुग्ने र नागरिकलाई समेत सहज हुने सवारी चालक बताउँछन्। पिच भएर राम्रो भएपछि सुविधा सबैलाई मिल्नेछ। सबै पब्लिकहरू भए, यहाँका जनताहरू, लोकलवासी सबैलाई टाइममा पुग्ने, टाइममा आउने, यस्तै छ। 16 किलोमिटर सडक कालोपत्रेको जिम्मा निर्माण कम्पनी ओसिसलाई दिइएको छ। हाल सडकको 30% काम सम्पन्न भएको निर्माण कम्पनीले जनाएको छ। तर निर्माणको कामलाई भने खबरदारी गरिरहनुपर्ने राजनीतिक दलका नेता बताउँछन्। हिजो केन्द्रद्वारा सञ्चालित भएका आयोजनाहरू, यहाँ थुप्रै महत्त्वपूर्ण सडकका आयोजनाहरू छन्, त्यस्तै अरू आयोजनाहरू पनि छन्। तिनलाई केन्द्रले प्रदेशमा हामीले हस्तान्तरण गरिसकेका छौँ भनेको छ र प्रदेशले पनि ती आयोजनाहरूलाई सञ्चालन गर्नुपर्ने कतिपय अब नयाँ आयोजनाहरू पनि छनौट भएर तिनले अलिकति महत्त्व नपाइरहेको अवस्था छ। जनताको जनजीवनसँग जोडिएको सडक समयमै सके नागरिकको जीवनमा सहज हुने थियो। पहाडको कुना कन्दरामा उत्पादित कृषिजन्य सामग्री तराईको बजारमा पुग्ने सम्भावना रहन्छ। बजार अभावमा खेतबारीमा कुहिएर जाने तरकारी तराईको कराईमा पुगेर टन्न दाम आउनेमा किसान दङ्ग छन्। जलविद्युतको सम्भावना बोकेको दार्चुलामा झण्डै 50 मेगावाट बढी विद्युत उत्पादन भएर देश उज्यालो बनाएको छ। राष्ट्रिय प्रसारण लाइनमा पनि जोडिएको छ।
तर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेको 30 मेगावाटको चमेलिया जलविद्युत आयोजना भने अझै पूर्ण हुन सकेको छैन। आयोजना स्थलको वरपर न त विद्युत बल्यो न त पोल नै ठडियो। देशभर विद्युत माग पुर्याउन सहयोग गरेको दार्चुलाकै अधिकांश गाउँ भने अन्धकारमै छ। विद्युत नहुँदा समस्या भएपछि अहिले स्थानीय आन्दोलनमै उत्रिन थालेका छन्। दार्चुलाबाट पालिका खबरदाता नरेन्द्र कार्कीको एक रिपोर्ट। 2074-27 माघमा दार्चुलाको शैलशिखर नगरपालिका वडा नम्बर 1 शिखर बलाचमा निर्माण भएको 30 मेगावाट चमेलिया जलविद्युत आयोजनाको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरे। त्यो बेला स्थानीयले विद्युत नपाएको भन्दै आक्रोश पोखेपछि प्रधानमन्त्री देउवाले तत्कालै विद्युतीकरण सुरु गरिने आश्वासन समेत दिए। तर उनले दिएको आश्वासन अहिलेसम्म पुरा भएको छैन। विद्युत उद्घाटन गरेको 4 वर्ष भयो। अहिलेसम्म आयोजना स्थलकै वरिपरि न त विद्युत बल्यो न पोल नै ठडिए। अहिले पनि शैलशिखर नगरपालिकाका अधिकांश बस्ती अन्धकारमा छन्। विद्युत नपाएपछि यहाँका स्थानीय अहिले आन्दोलित बनेका छन्। विभिन्न सुविधाहरूका लागि यो आन्दोलन जारी रहनेछ। बत्ती नभइकन सम्पूर्ण सुविधाहरू ठप्प छन्। त्यही भएर यो लाइन चाहियो हामीलाई अनि बत्ती बल्नु पर्यो। विभिन्न कलकारखानाहरू पनि हुन सक्छन् भोलिको दिनमा। त्यही भएर हाम्रो बत्तीको लागि आन्दोलन। दार्चुलाको चमेलियाको बत्ती राष्ट्रिय प्रसारणमा जोडिँदा पुरै सुदूरपश्चिम उज्यालो बनेको छ। तर चमेलिया वरिपरिका बस्ती अन्धकारमा छ। यति मात्र होइन, नगरपालिका क्षेत्रमा अप्पर नौगाड र नौगाड खोलाबाट 17 मेगावाट विद्युत उत्पादन भएर त्यही राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। विद्युतीकरणका लागि ठेक्का भएको लामो समयसम्म पनि काम नहुँदा ठेकेदार र प्राधिकरणले लापरवाही गरेको स्थानीयको आरोप छ। आन्दोलन हाम्रो शैलशिखरमा उत्पादन भएको बिजुली हामीले बल्न नपाउने, उता तपाईँको डुङ गाउँपालिकाको चिनको बोर्डरसम्म पनि बत्ती बल्ने, हाम्रो बत्ती मुनिको अँध्यारो भने चाहिँ हामी चाहिँ अन्धकारमा बसिरहेको अवस्था र जनताहरू अहिलेसम्म पनि सल्लाहको खोटो बालेर बसेका छन्। गाउँमा विद्युतीकरण नभएको केही दिन अघि स्थानीयले 33 केबी प्रसारण लाइन नै अवरुद्ध गरेपछि अहिले विद्युत प्राधिकरण र निर्माण व्यवसायीले काम थालेका छन्। विद्युत नपुगेको भन्दै शैलशिखर नगरपालिकाका स्थानीय अहिले पनि आन्दोलित छन्। तर विद्युत प्राधिकरण दार्चुला वितरण केन्द्र भने सामान आपूर्ति नहुँदा निर्माणमा ढिलाइ भएको बताउँदै आएको छ। सामानको कमीले गर्दा भनौँ न, सामान माथिबाट प्राप्त हुन्छ, सामान आउने प्रक्रिया पनि भइरहेको छ, तर जति चाहिँ आवश्यक हो त्यति मात्रामा सामान उपलब्ध हुन नसकेको अवस्था। जलविद्युतको धनी मानिएको दार्चुलामा 100 मेगावाट विद्युत अहिले पनि उत्पादन भइरहेको छ। 9वटा स्थानीय तह रहेको दार्चुलाका 2वटा गाउँपालिका र अन्य 7वटा स्थानीय तहका अधिकांश वडा र बस्तीमा अझै नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन जोडिएको छैनन्, जसको कारण अहिले स्थानीय विद्युतको लागि आन्दोलन गर्न बाध्य भइरहेका छन्। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ खोटाङको बराहापोखरी गाउँपालिकाका अध्यक्ष शालिग्राम बन्जारा। उहाँसँग पालिकाको पूर्वाधार विकास, कानुन निर्माणको अवस्था र पालिकाको भावी रणनीतिमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर धन्यवाद, नमस्कार। हजुर अध्यक्षज्यू, पालिकाले नीति तथा कार्यक्रम मार्फत कृषिमा भकारो सुधार लगायतका थुप्रै कार्यक्रम अघि सारेको छ। यो भकारो सुधार कार्यक्रम चाहिँ के हो, कसरी काम भइरहेको छ कृषि विकासका लागि अध्यक्षज्यू? हजुर धन्यवाद। हाम्रो तपाईँको पालिकामा तपाईँको भकारो तपाईँको सुधार कार्यक्रम चाहिँ हामी तपाईँको निर्वाचित भइकन नै तपाईँको सुरुवात भएको हो। यो चाहिँ तपाईँको यो विशेष गरी यसको मुख्य उद्देश्य चाहिँ हामी जसरी यहाँभन्दा अगाडि चाहिँ तपाईँको कोठकोठमा बारी बारीका वस्तुहरू लगेर बाँध्थ्यौँ, त्यसले चाहिँ मलको तपाईँको क्षमता ह्रास भइसके पछाडि चाहिँ हामीले तपाईँको बारी लाउने, त्यसले तपाईँको उपयुक्त प्रतिफल नदिने, त्यसले गर्दा भकारो सुधार चाहिँ गर्दाखेरि हामीले किसानहरूलाई तपाईँको गोठैमा वस्तु बाँधेर त्यो मललाई कुहाइएर तपाईँको बाली नाली तपाईँको लाउने बेलामा लगेर त्यसलाई युज गर्दा चाहिँ त्यसले बाली नालीमा तपाईँको उपलब्धि दिने हामीले देख्यौँ। त्यसलाई हामीले त्यही तरिकाले गाउँपालिकाभरि तपाईँको लागू गरेको अवस्था छ।
हजुर अध्यक्षज्यू, म अर्को विषयमा प्रवेश गर्न चाहे। पालिकाका अधिकांश क्षेत्रमा अझै विद्युत पुग्न सकेको छैन। केन्द्रीय प्रसारण नभएपछि सोलर लगायतका वैकल्पिक उपायमा पालिकाले ध्यान नदिएको हो कि बजेट अभाव हो अध्यक्षज्यू? अत्यन्तै महत्त्वपूर्ण क्वेसन राख्नुभयो। हामी निर्वाचित हुनुभन्दा अगाडि बारापोखरी गाउँपालिकाको तपाईँको 1 नम्बरको चाहिँ तपाईँको 2टा वडा, साइबको 2टा वडामा पनि सबैतिर बत्ती बलेको अवस्था थिएन। त्यहाँ पछाडि हामीले तपाईँको बत्ती हेर्नका निम्ति चाहिँ यहाँबाट तपाईँको उदयपुरै हेर्नुपर्ने अवस्था थियो। अहिले तपाईँको गाउँपालिका र तपाईँको प्रदेश सरकारले र केन्द्रीय सरकारले केही बजेट विनियोजन गरेर हाम्रो पालिकाको अहिले पहिलेको तुलनामा धेरै ठाउँमा विद्युत बढिसकेको छ। अब हामी 2 वर्षभित्रमा चाहिँ हामीले गाउँपालिकाको एउटा डिपिआर पनि तय गरेका छौँ र 2 वर्षभित्रमा बत्ती सबैतिर हाल्ने प्रयत्न गरिराखेका छौँ। विद्युतको तपाईँको डिपिआर रेडी गरेर अहिले पनि हामीले काठमाडौँमा अहिले तपाईँले यो प्रश्न गर्नुभन्दा अगाडि तपाईँको ऊर्जा मन्त्रालयमा हामीले तपाईँको हाम्रो डिपिआर सम्पूर्ण डकुमेन्ट पठाएर गाउँपालिकाको समस्या विद्युतको बारेमा हामीले अहिले अवगत गराएका छौँ। यस साल र तपाईँको आगामी वर्ष हामी 2 सालमा चाहिँ पालिकाभरि बत्ती बाल्ने सोचमा छौँ। अध्यक्षज्यू, सडक निर्माण स्तर उन्नतिमा सोच जति प्रगति नहुनुमा भौगोलिक विकटता पनि होला, तर यस वर्ष पालिका आफैले जेसिबी खरिद गरेर सडक खन्ने योजना बनाएको छ। नीति बनाउन र कार्यक्रमको परिचालन गर्न अनुगमनमा भन्दा तपाईहरूको ध्यान चाहिँ किन खाली इक्विपमेन्ट खरिदमा मात्रै गइरहेको हो अध्यक्षज्यू? अवस्था चाहिँ हामी निर्वाचित हुनुभन्दा अगाडि एउटा धापलङ घाटबाट तपाईँको बारापोखरीसम्म सामान्य 3 मिटरको तपाईँको सडक सञ्जाल थियो। अब बङ्सिला घाटबाट तपाईँको चिसापानीसम्म सडक तपाईँको त्यही 3 मिटरको थियो। अहिले हामी निर्वाचित भइसके पछाडि ती बाटाहरू, दुवै बाटाहरू तपाईँको 8 मिटरको तपाईँको बाटा खन्ने क्रममा छन् र गाउँपालिकाको प्रत्येक वडामा तपाईँको सडकले छुएको छ। प्रत्येक बस्तीमा हामीले जेसिबी खरिद गर्नुभन्दा पनि अब आगामी गाउँ सभाबाट जेसिबीलाई रकम विनियोजन गरेर तपाईँको जेसिबी खरिद गर्ने के भयो भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको व्यवसायीहरूले आफ्नो मनोमानी ढङ्गबाट खन्ने र तपाईँको रकम दुरुपयोग भएको कारणले गर्दा अब दुरुपयोग त नभनौँ, त्यो भन्दा पनि गाउँपालिकाले नि तपाईँको जेसिबी खरिद गरेर सडक मर्मत गरौँ भने हामीले त्यसलाई एउटा कर्मचारी राखिदिने, तपाईँको एउटा नम्स बनाउने, गाउँपालिकाले तपाईँको त्यसलाई लाग्ने इन्धन खरिद गरेर प्रत्येक वडामा सहज रूपले तपाईँको आवजात गर्नका लागि चाहिँ गाउँपालिका केही तपाईँको जेसिबी खरिद गरियो भने त्यसले चाहिँ तपाईँको उपयुक्त हुन्छ भनेर हामीले गाउँपालिकाले जेसिबी खरिद गर्ने सोच चाहिँ बनाएको छ। अहिले तपाईँको जेसिबी खरिद गरिसके अवस्था होइन, हामी अब यो साथै तपाईँको जेसिबी खरिद गर्ने भनेका छौँ। र उपयुक्त कुरा चाहिँ मलाई र हाम्रो जनप्रतिनिधि जनताको माग पनि के छ भन्नुहुन्छ भने व्यवसायीको सामान चलाउनु भन्दा गाउँपालिकाकै सम्पत्ति भयो भने त्यो दीर्घकालीन रूपमा पनि रहने, गाउँपालिकाको सम्पत्ति पनि हुने। अर्को कुरा, हामीले अब व्यवसायीलाई तपाईँको पैसा दिन्छौँ, अब त्यो व्यवसायी धनी हुने अथवा हाम्रो नेपाल भन्दा पनि जहाँबाट तपाईँको त्यो इन्धनहरू आउँछ त्यो देश धनी हुने। त्यसले गर्दा गाउँपालिकाको पैसा चाहिँ यही रह्यो भने, हामीले जेसिबी खरिद गरेर यही रह्यो भने आगामी दिनमा पनि तपाईँको मर्मत पैसा हाम्रो मर्मत कोष खडा गर्छौँ, त्यही आएर जम्मा हुन्छ, पुनः हामी त्यो रकम तपाईँको लगानी अर्को वर्ष गर्छौँ। त्यसले चाहिँ सहज र तपाईँको जनताको नाममा आएको पैसा त्यही रहने भन्ने सोचले हामीले गाउँपालिकाले जेसिबी खरिद गर्ने तयारी गरेको छौँ। हजुर अध्यक्षज्यू, हामी अन्तिममा छौँ। अन्तिममा सोध्न चाहे मैले, कृषि उत्पादन र बाख्रा पकेट क्षेत्र बनाउने पालिकालाई भनेर घोषणा गर्नुभएको छ, तर यी काम अघि बढेको देखिँदैन। हरेक वर्ष कार्यक्रम घोषणा गर्ने, कार्यान्वयन नगर्ने जस्तो भइरहेको छ। किन यस्तो भइरहेको अध्यक्षज्यू? यो चाहिँ सबैभन्दा मुख्य कुरा म तपाईँलाई के अवगत गराउन चाहन्छु भने यो अब नेपाल अधिराज्यकै भरिको त तपाईँको दुर्गम गाउँपालिका नभनौँ, तर हाम्रो दुर्गम भित्रको एउटा हो। हामीले योजना कुनै पनि काम गर्दा योजना बिना गरेको काम तपाईँको असफल एकदमै भएकोले हामीले गत वर्ष त्यस्तो त छैन होइन, योजना बनाउने त्यसलाई कार्यान्वयन नगर्ने भने होइन। हामीले योजना बनाइसकेपछि कार्यान्वयन गरेको पनि तपाईँको गत सालहरू पनि छ र आगामी वर्षदेखि अझ हामी प्रभावकारी रूपबाट अगाडि बढाउने भन्ने छौँ। हामीले यहाँभन्दा तपाईँको त्यत्रो मोटो रकम कहीँबाट पनि हाम्रो गाउँपालिकामा परेको तपाईँको माथि कृषिबाट अनुदान केन्द्रबाट सङ्घबाट आएको छैन। हामीले नितान्त गाउँपालिकामा आएको र केही सशक्त बजेटहरू बाहेकको तपाईँको योजना सञ्चालन गरेका छैन। जति बजेट मेरो गाउँपालिकामा आएको छ, हाम्रो गाउँपालिकामा आएको छ, त्यो सही तरिकाले तपाईँको सदुपयोग गरेका छौँ। हामीले कृषि तपाईँको बाख्रा पकेट क्षेत्र भन्नुभयो, हामीले बोयर जातको बोका, तपाईँको जमुना पारी उन्नत जातका बोकाहरू, रागा, त्यसै गरी तपाईँको सुँगुर उन्नत जातको ल्याएर तपाईँको वितरण गरिरहेका छौँ। अहिले किसानले चाहिँ पहिलेको तुलनामा अहिले तपाईँको सुधारिएको तपाईँको बाख्रा पालन भनौँ न, तपाईँको रागा भैँसी पालन, तपाईँको अरू जे हामीले कार्यक्रमहरू लागू गरेका छौँ, त्यो तपाईँको सकारात्मक दृष्टिकोणले अगाडि बढिरहेको छ र यहाँको जनताले
केही राहतको तपाईँको कृषि क्षेत्रमा कुनै तपाईँको राहत महसुस गर्नुभएको? हजुर अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बाँकेको खजुरा गाउँपालिकाको प्राथमिकतामा शिक्षा, बजेट पुग्दा गाउँका विद्यालयले दिन थाले गुणस्तरीय दीक्षा। गाउँलाई शैक्षिक हब बनाउने गाउँपालिकाको इच्छा। कोरोनाको खोप आएसँगै बैतडीका गाउँमा अपनाउनै छोडियो स्वास्थ्य सतर्कता। सर्वसाधारणले खोप पाउनु अगावै संक्रमण फैलने चिन्ता। जनप्रतिनिधि निष्पेक्री भन्छन् महामारी नियन्त्रण भइसक्यो। छथर गाउँपालिकाको शुक्रबारै ओख्रे सडक धम्माधम कालोपत्रे। पहाडमा उत्पादित कृषि बाली तराईको बजार पुग्ने आश। विकसित राजनीतिक घटनाक्रमले काम भनी रोकिने खतरा। राष्ट्रिय प्रसारण लाइनमा विद्युत प्रदान गर्ने दार्चुलामै छैन बत्ती। गाउँ अन्धकार भएपछि स्थानीय आन्दोलित। छिट्टै आयोजना निर्माण सकेर बिजुली दिने प्राधिकरणको आश्वासन। र गुल्मीमा गरिबी पहिचान अभियान सुरु। गणक तथा सुपरिवेक्षक गरिबको गणना गर्न गाउँमा तथ्याङ्क सङ्कलनपछि वर्गीकरण गरेर कार्ड वितरण हुने। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण निर्देशिका 2075 अनुसार गरिब पहिचानको लागि आवश्यक तथ्याङ्क सङ्कलन तथा विश्लेषण गर्ने र गरिब परिवारको रूपमा पहिचान भएका परिवारलाई परिचय पत्र वितरण गर्ने व्यवस्था गरेको छ। अर्थ मन्त्रालय र भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्रालयले आगामी असार मसान्तभित्रमा गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य सम्पन्न गर्ने निर्णय गरेका छन्। सोही अनुसार गुल्मीमा पनि असार मसान्तसम्म परिचय वितरण गर्ने तयारी सुरु गरिएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल रियालको एक रिपोर्ट। गुल्मीमा गरिबी परिचय पत्र वितरण हुने भएको छ। आगामी असार मसान्तसम्म जिल्लाका सबै पालिकामा परिचय पत्र वितरण हुने भएको हो। त्यसका लागि सम्बन्धित स्थानीय तहमा गई तथ्याङ्क सङ्कलन गर्न प्रत्येक पालिकामा सुपरिवेक्षक तथा गणकहरूको छनौट गरिएको छ। सैद्धान्तिक, प्रयोगात्मक र प्राविधिक विषयमा प्रशिक्षण पाएपछि नयाँ ऊर्जाका साथ गणक तथा सुपरिवेक्षकले माघ 11 गतेबाट गाउँमा काम थालेका छन्। हामीले तथ्याङ्क सङ्कलन गर्दाखेरि हामीले यहाँ तालिमबाट लिएका कुराहरूलाई, सिकेका कुराहरूलाई सही ढङ्गबाट हामीले लिनेछौँ। तथ्याङ्क नै दिनेछौँ, मिथ्याङ्क दिने छैनौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मार्फत जिल्ला समन्वय समितिले जिल्लामा गरिब पहिचान कार्यक्रम सञ्चालन भएको हो। प्रत्येक पालिकामा 4 देखि 7 जनासम्म गणक र 1-1 जना सुपरिवेक्षक नियुक्त गरिएको छ। गणकले सफ्टवेयर मार्फत हरेक परिवारको विभिन्न विवरण सङ्कलन गर्दछन्। प्रत्येक परिवारको घरमूलीसँग परिवारका सदस्य, आम्दानी, बचत, आम्दानीको स्रोत, रोजगारी लगायतको विषयवस्तुको तथ्याङ्क लिइनेछ। यो कार्यक्रमले नै स्पष्ट पारेको छ कि गरिब घर परिवार पहिचान भनेर गुल्मी जिल्लाका सबै स्थानीय तहमा कति अति गरिब, कति मध्यम गरिब, कति सामान्य गरिब र कति गैर गरिब छन् भन्ने कुरा पहिचान गर्छ यो कार्यक्रमले, जसका लागि गणक तथा सुपरिवेक्षकहरू
तालिम लिएर फर्किसक्नु भएको छ। उहाँहरूले प्रत्येक घरमा गएर परिवार मूल्यलाई नै भेटेर तथ्याङ्क सङ्कलन गर्नुहुन्छ र यो सफ्टवेयरमा ट्याब्लेटमा गरिन्छ र यसमा GPS प्रणाली पनि इन्क्लुड गरिएको हुनाले यथार्थ विवरण आउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। गरिब तथा विपन्न वर्गको तथ्याङ्क नहुँदा राज्यका तर्फबाट राहत तथा सहुलियतका कार्यक्रम सञ्चालन गर्न समस्या भएको र विवरण पनि उपलब्धिपूर्ण एवं प्रभावकारी हुन सकिरहेको छैन। गरिब परिवार परिचय पत्रले लक्षित एवं विपन्न वर्गलाई राहत, सहुलियत, रोजगारी, सामाजिक सुरक्षा लगायतमा विशेष सहयोग पुर्याउने अपेक्षा सरकारको छ। सही तथ्याङ्क र सही विवरण लियो भने त्यसले सही नीति निर्माण हुन्छ र त्यसको सही कार्यान्वयन हुन्छ। त्यो हिसाबले यहाँहरूले प्रतिबद्धता पनि जनाइसक्नु भएको चाहिँ छ र हाम्रो अनुरोध पनि के छ भने विवरणको हिसाबले सही विवरणहरू यहाँले लिइदिनु होला। तथ्याङ्क सङ्कलनपछि अति गरिब परिवारले रातो कार्ड, मध्यम गरिब परिवारले पहेँलो तथा गरिब परिवारले हरियो कार्ड पाउनेछन्। गरिब परिवार पहिचान गर्ने सरकारको महत्त्वपूर्ण अभियानलाई स्थानीय सरकारको तर्फबाट वास्तविक तथ्याङ्क सङ्कलनमा विशेष ध्यान पुग्नुपर्छ। पालिका बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। जुम्लाको तिला गाउँपालिका साथ गोठी गाउँका अग्नि पीडितलाई राहत लिएर पुग्यो कर्णाली प्रदेश सरकारका कानुन मन्त्री नरेश भण्डारीको टोली। पीडितले पाए विभिन्न राहत सामग्री। इलाम नगरपालिका साथमा कबड हल निर्माण हुने नगर प्रमुख महेश बस्नेतले गरे कबड हलको शिलान्यास। मनाङको नासो गाउँपालिकाको थोचे क्षेत्रको जङ्गलमा मङ्गलबार रातिदेखि लागेको आगो अझै नियन्त्रणमा आएन, बोट बिरुवा जलेर नष्ट। सन्थाल जातिको सोहराय पर्वको अवसरमा मोरङको रतुवामाई नगरपालिकाले दियो सार्वजनिक बिदा, माथतका कारले पनि बन्द। सप्तरीमा 3 जना चढेको मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु। मृतक चालक तिलाठी कोइलाडी गाउँपालिका 3 का 30 वर्षीय शिवकुमार मुखिया। सिन्धुलीको कमलामाई नगरपालिकाको सहयोग र सौगात लघु उद्यम सहकारी संस्थाको आयोजनामा महिला लक्षित परालको चप्पल बनाउने 10 दिने तालिम सम्पन्न। नगर प्रमुख खड्ग खत्रीले प्रशिक्षार्थीलाई वितरण गरे प्रमाणपत्र। मिथिला नगरपालिकाद्वारा भूमि सुधार तथा मालपोत कार्यालय धनुषालाई 15 थान आगो निभाउने उपकरण प्रदान। नगर प्रमुख हरिनारायण महत्वले गरे उपकरण हस्तान्तरण। बिहिबारदेखि स्वस्थाने व्रत आरम्भ। काठमाडौँको शङ्खरापुर नगरपालिकाको साली नदीमा मेला सुरु। बाक्लो हुस्सु र चिसो बढेका कारण रूपन्देहीको सैनामैना नगरपालिकाका विद्यालय 2 दिन बन्द, पठन पाठन प्रभावित। डोटीको केआइसिङ गाउँपालिका 6 मा भारतबाट ल्याएको अवैध सुन र नगदसहित 1 जना पक्राउ। पक्राउ परेका काली भुलमाथि प्रहरीले थाल्यो अनुसन्धान। अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको मध्यपुर थिमी नगरपालिका 1 मा एक पुरुष मृत फेला। मृतकको अझै परिचय खुलेन। दाङको घोराई उपमहानगरपालिकाले मनायो 43औं स्थापना दिवस। दिवसका अवसरमा विभिन्न कार्यक्रम। रामेछापको मन्थली नगरपालिकामा युवा परिषदको आयोजनामा सहुलियतपूर्ण कर्जा सहजीकरणका लागि उद्यमशीलता तथा वित्तीय साक्षरता सम्बन्धी 1 हप्ते तालिम सुरु। तालिममा नगरवासीको उल्लेख्य सहभागिता। उदयपुरको बेलका नगरपालिकाको आयोजना र मेची आँखा अस्पतालको सहयोगमा 4 दिने आँखा शिविर जारी। नगरवासी लाभान्वित। झापाको कमल गाउँपालिकामा मानव बस्ती छेउमै इँटा उद्योग खोल्ने तयारी। वातावरण प्रदूषणलाई व्यवस्था गरेपछि स्थानीय भए आन्दोलित। नेपालमा भ्रष्टाचार झन बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन। नेपाल विश्व सूचाङ्कको 117औं स्थानमा। रामेछाप नगरपालिकाको 8औं नगरसभा सम्पन्न। सभाले गर्यो विभिन्न निर्णय। युद्धकालमा बेपत्ता पारिएका परिवारलाई बल्ल परिचय पत्र। बर्दियाको गुलरियाबाट परिचय पत्र वितरण सुरु। दैलेख र कालीकोट अन्तर्जिल्ला सडक सञ्जालमा जोडियो। पर्यटन विकासमा टेवा पुग्ने अपेक्षा। र कोरोना विरुद्धको खोप अभियान देशैभरि जारी। देशव्यापी अभियानले नागरिकमा थपियो उत्साह।
न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बाँकेको खजुरा गाउँपालिकाको प्राथमिकतामा शिक्षा। बजेट पुग्दा गाउँका विद्यालयले दिन थाले गुणस्तरीय दीक्षा। गाउँलाई शैक्षिक हब बनाउने गाउँपालिकाको इच्छा। कोरोनाको खोप आएसँगै बैतडीका गाउँमा अपनाउनै छोडियो स्वास्थ्य सतर्कता। सर्वसाधारणले खोप पाउनु अगावै संक्रमण फैलने चिन्ता। जनप्रतिनिधि निष्पेक्री भन्छन् महामारी नियन्त्रण भइसक्यो। छथर गाउँपालिकाको शुक्रबारै ओख्रे सडक धम्माधम कालोपत्रे। पहाडमा उत्पादित कृषि बाली तराईको बजार पुग्ने आश। विकसित राजनीतिक घटनाक्रमले काम भनी रोकिने खतरा। राष्ट्रिय प्रसारण लाइनमा विद्युत प्रदान गर्ने दार्चुलामै छैन बत्ती। गाउँ अन्धकार भएपछि स्थानीय आन्दोलित। छिट्टै आयोजना निर्माण सकेर बिजुली दिने प्राधिकरणको आश्वासन। र गुल्मीमा गरिबी पहिचान अभियान सुरु। गणक तथा सुपरिवेक्षक गरिबको गणना गर्न गाउँमा तथ्याङ्क सङ्कलनपछि वर्गीकरण गरेर कार्ड वितरण हुने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। डडेलधुराको अजयमेरु गाउँपालिका भौगोलिक रूपमा विकट गाउँपालिका हो। स्थानीय सरकार आएपछि गाउँपालिकाले मुहार फेर्दै गएको छ। भूगोलका हिसाबले दुर्गम भुलकुडामा बर्थिङ सेन्टर स्थापना भएपछि गर्भवतीलाई सहज भएको छ। घर नजिकै बर्थिङ सेन्टर स्थापना भएपछि महिला हर्षित छन्। डडेलधुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट। डडेलधुराको अजमेरु गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। यहाँका दुर्गम क्षेत्र वडा नम्बर 4 मा रहेको भुलकुडामा बर्थिङ सेन्टर स्थापना भएपछि गर्भवतीलाई सहज भएको छ। सामुदायिक स्वास्थ्य इकाइ भुलकुडामा सुदूरपश्चिम प्रदेश सरकारको 20 लाख लागतमा भवन निर्माण गरिएपछि अजमेरु गाउँपालिकाले बर्थिङ सेन्टर सञ्चालन गरेको छ। भवनमा नियमित उपचार सेवासहित 24 घण्टा सुत्केरी सेवा दिने गरी बर्थिङ सेन्टर सञ्चालनमा आएपछि डडेलधुरा सदरमुकाम जानुपर्ने बाध्यता हटेको छ। यो बर्थिङ सेन्टर स्थापना भएपछि हाम्रो गर्भवती डडेलधुरा जानबाट वञ्चित भए नि हान्छन्। राम्रो सेवा हुन्छ। खोप सोप हम आफै लिएर आउँछौँ। गर्भवतीलाई पनि यहीँ लिएर आउँछौँ। सब सुविधा पाए अब सब खुसी छन्। महिला गर्भवती भएन, सुत्केरी भएन, खोप लाउने आमा भएन। यहाँ हम त किमतुल जान्थे, हजुर देउलो जान्थे, त्योबाट छुट्यो। अब हम सबै खुसी छौँ भन्ने सहज पाएको छ। सबै कुरामा सेवा सुविधा पाएको छ। यो उद्घाटन भयो दिनदेखि हाम्रो यहाँ 3-4वटा बच्चा जन्मिसक्यो। हामी स्वयंसेवीको कारणले पनि हामी जति बेला राति होस् दिउँसो भए पनि हामी उनीहरूलाई लिएरै आउँछौँ अनि बच्चाहरूलाई पनि लिएर आउँछौँ। सर कोही किमतुल जान्थे सर, कोही देवल जान्थे, कोही डडेलधुरा जान्थे, हिँडेरै जान्थे सर बोकेर। नवनिर्मित 2 कोठे भवनमा गाउँपालिकाले बर्थिङ सेन्टर सञ्चालनमा ल्याएको हो। बर्थिङ सेन्टरमा सेवा दिन सुरु भएसँगै गाउँपालिकाभर 7 बर्थिङ सेन्टर भएका छन्। गाउँमै सुत्केरी हुने दर शून्यमा ल्याउने उद्देश्यले अजमेरुका 7 स्थानमा बर्थिङ सेन्टर सञ्चालनमा ल्याइएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको सम्पूर्ण जति पनि डेलिभरीहरू हुन्छन् ती सबै संस्थागत डेलिभरी हुन्। घरमा कसैले पनि बच्चा नपाउने अवस्था नहुनुहोस्, त्यसले बाल मृत्युदर, मातृ मृत्युदर रोक्न चाहन्छौँ। र यही अन्तर्गत आज हाम्रो 7वटा स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर भएको छ र क्रमशः यसलाई बढाउँदै गएर सबै स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर पुर्याउने हाम्रो नीति रहेको छ।
स्वास्थ्यकर्मीले समेत सबै महिलाले नियमित जाँच गर्ने र स्वास्थ्य संस्थामा नै गएर प्रसुति सेवा लिन अनुरोध गरेका छन्। नजिकै प्रसुति केन्द्र सञ्चालनले गर्भवती तथा नवजात शिशुको बाटोमै मृत्यु हुने सम्भावना पनि हट्ने भएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बाँकेको खजुरा गाउँपालिकाको प्राथमिकतामा शिक्षा, बजेट पुग्दा गाउँका विद्यालयले दिन थाले गुणस्तरीय दीक्षा। गाउँलाई शैक्षिक हब बनाउने गाउँपालिकाको इच्छा। कोरोनाको खोप आएसँगै बैतडीका गाउँमा अपनाउनै छोडियो स्वास्थ्य सतर्कता। सर्वसाधारणले खोप पाउनु अगावै संक्रमण फैलने चिन्ता। जनप्रतिनिधि निष्पेक्री भन्छन् महामारी नियन्त्रण भइसक्यो। छथर गाउँपालिकाको शुक्रबारै ओख्रे सडक धम्माधम कालोपत्रे। पहाडमा उत्पादित कृषि बाली तराईको बजार पुग्ने आश। विकसित राजनीतिक घटनाक्रमले काम भनी रोकिने खतरा। राष्ट्रिय प्रसारण लाइनमा विद्युत प्रदान गर्ने दार्चुलामै छैन बत्ती। गाउँ अन्धकार भएपछि स्थानीय आन्दोलित। छिट्टै आयोजना निर्माण सकेर बिजुली दिने प्राधिकरणको आश्वासन। र गुल्मीमा गरिबी पहिचान अभियान सुरु। गणक तथा सुपरिवेक्षक गरिबको गणना गर्न गाउँमा तथ्याङ्क संकलनपछि वर्गीकरण गरेर कार्ड वितरण हुने। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।